नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। भावी राष्ट्रपतिमा संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस र सत्तारूढ गठबन्धनको ठूलो दल नेकपा एमालेको आफ्नै दाबी छ। सम्भवतः यी दुई दलबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। तर विकसित राजनीतिक घटनाक्रमले ए समाजवादीका अध्यक्ष माधवमा नेपाल पनि राष्ट्रपतिका लागि दौडधुप सुरु गरेका छन्। राष्ट्रपति चुनावको निर्णायक नेकपा माओवादी केन्द्रले अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले अहिले तत्कालीन पाँच दलीय गठबन्धनसँग नजिकेका छन्। यतिसम्म कि राष्ट्रपति निर्वाचनमा तत्कालीन गठबन्धन एकै ठाउँमा उभिने समझदारी भएको चर्चा राजनैतिक वृत्तमा छ। एमाले भन्छ, पुस दसको प्रचण्ड नेतृत्वको सरकार गठन पूर्व सत्ता गठबन्धनमा राष्ट्रपति एमाले पाउने सहमति हो। त्यसअनुसार एमाले राष्ट्रपतिमा आफ्नो उम्मेदवार उठाउने र उसलाई माओवादीले समर्थन गर्नुपर्ने एमालेको अडान छ। तर कङ्ग्रेसले सरकारलाई विश्वासको मत दिएसँगै अब प्रचण्डले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर्नुपर्ने बताइरहेका छन्। सोही अनुसार कङ्ग्रेस आफ्ना उम्मेदवारलाई माओवादीले सघाउनेमा ढुक्क भएर बसेको छ। राष्ट्रपति निर्वाचनको विषयमा सत्ता इतर पक्षको प्रचण्ड नजिकिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच केही खटपट बढेको छ। यो खटपटले सत्ता समीकरणमा फेरबदल हुनेसम्मको चर्चा चलेको छ। राष्ट्रपति निर्वाचनको मनोनयन भोलि हुँदैछ, तर अहिलेसम्म एमालेबाट उम्मेदवार को भन्ने न पार्टीभित्र पर्याप्त छलफल भएको देखिएको छ, न त पार्टी अध्यक्षले नाम नै सार्वजनिक गरेका छन्। फेरिको राजनैतिक माहौलमा राष्ट्रपति निर्वाचनमा माओवादीले नसघाएमा यो सत्ता समीकरण के हुन्छ? प्रचण्डले एमालेको उम्मेदवारलाई राष्ट्रपति नसघाउने सङ्केत गरेपछि वैकल्पिक उम्मेदवारका रूपमा माधवमा नेपाल राष्ट्रपति प्रस्ताव गर्नु पार्टी एकीकरणको चाहना हो वा प्रचण्डलाई तर्साउने नीति? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेका नेता आनन्द पोखरेललाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद पुष्पाजी। अब कुराकानीको सुरुवात चाहिँ हिजो यहाँको पार्टीका अध्यक्षले दिएको एउटा अभिव्यक्ति, जहाँ फागुन एक गते प्रचण्ड नेतृत्वको सरकारले सार्वजनिक बिदा दियो हिजो युद्ध दिवस भनेर। त्यसको यत्रो लामो दिन, झन्डै झन्डै 12-13 दिनपछि केपी शर्मा ओलीले एउटा अभिव्यक्ति दिनुभयो कि हिंसाको धगधगी अझै पनि रहेको देखियो भनेर एउटा रोष प्रकट गर्नुभयो एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा। अब यो राष्ट्रपति पद र यसमा एमालेका अध्यक्ष केपी ओली र प्रचण्ड बीच तिक्तता बढ्न थालेको, त्यस कारणले पनि रोष प्रकट हुन थाल्यो भनेर बुझ्न सकिन्छ? केही सङ्केतहरू हुन्? हामीले 62-63 जनआन्दोलनलाई हिंसालाई अस्वीकार गरेर जनपरिचालन जनताको बलद्वारा हामीले 62-63 आन्दोलन सफल पारेका हौँ। र 62-63 आन्दोलन सञ्चालन भइरहँदा माओवादीले नै हतियार मिसाएको हो, अनि 62-63 19 जनआन्दोलन सफल भएको हो। त्यसैले नेपाली समाज नेकपा एमाले हिंसामा विश्वास गर्दैन। त्यसैले गर्दाखेरि 62-63 पार्टीगत ढङ्गले उहाँले के भन्नुहुन्छ माओवादी साथीहरूले, त्यो उहाँहरूको कुरा हो। तर राष्ट्रिय एजेन्डामा राष्ट्रिय विधा जनयुद्ध दिवस भनेर भनाउनु चाहिँ नेपाली जनताले र नेपाली राज उहाँहरूदेखि बाहेक राजनीतिक दलले स्वीकार गरेको स्थिति छैन। प्रधानमन्त्री पद्धतिमा उहाँले त्यसलाई चाहिँ निर्णय गराउनु भएको होला। तर नि अब तपाईँहरू सत्तारूढ दल हुनुहुन्छ, होइन? अब यो निर्णय भएको छ, विधा मनाइएको छ 12-13 दिन अगाडि। त्यो बेलामा चाहिँ अन्य पार्टीका नेताहरूले चाहिँ कुनै एउटा अमुक पार्टीकोले युद्ध सुरु गरेको दिनको सम्झनामा जनयुद्ध दिवस मनाउनु, न त यसलाई संविधानले यो जनयुद्ध शब्द चिन्छ, यो काम चाहिँ यो अराजक काम हो, है, यो गलत निर्णय हो भनेर बोल्दै गर्दा नेकपा एमाले के बोलेन? तर यत्रो समय पश्चात चाहिँ किन बोल्यो भनेर चाहिँ प्रश्न उठ्यो। त्यस कारण म्याचुरेसनको खाँचो हुन्छ कुनै पनि निर्णय, जबकि त्यो मन्त्री परिषदमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ। जस्तो प्रश्न रूपमा हाम्रो सहमति होइन, मैले अहिले पनि भने प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्री राखेको मतको कन्ट्राडिक्सन लामो गर्दाखेरि जुन अहिलेको गठबन्धनको संस्कृत छ, गठबन्धनको संस्कृतलाई ध्यानमा दिएर यो खालको स्थिति बनेको होला। त्यसमा असहमति पनि
बेठीको भनेर छलफल क्याबिनेट भएको छ त्यो मैले भन्ने कुरा हैन क्याबिनेटको मन्त्रीहरुले भन्ने कुरा हो तर प्रधानमन्त्री पद्धति प्रधानमन्त्री राखेको प्रस्ताव निर्णय हुने जुन परिपाटी छ त्यसै भएको कारणले गर्दा त्यो निर्णय भयो होला र मैले सैद्धान्तिक ढंगले भने हामी हिंसामा विश्वास गर्ने मान्छे होइनौ र हिंसाको सुरुवात भएको दिनलाई जनयुद्ध दिवस भन्नु कुनै पनि लोकतान्त्रिक संस्कृति भित्र प्रजातान्त्रिक मूल्य मान्यता भित्र हामी जनताको बौद्ध जनवाद आत्मसात गरेर शान्तिपूर्ण ढङ्गले जुन हामी राजनीतिक कोषमा र समाज परिवर्तन पनि शान्तिपूर्ण ढङ्गले हुन्छ भन्ने विश्वास राख्ने पार्टीले यसलाई स्वीकार गर्न सक्दैन अब राष्ट्रपति निर्वाचन नजिकिएको छ तपाईँहरू सत्तारूढ हुनुहुन्छ माओवादी र तपाईँहरूको इनिसिएसनमा सरकार बनिरहेको छ अब नि अब राष्ट्रपति निर्वाचनसम्म सकेसम्म माओवादीलाई नबिचकाउँ भन्ने खालको यो नीति पनि हुनसक्छ नि त त्यो नीति भन्दा नि मूल कुरो चाहिँ संसदको जुन बनोट भयो 79 को निर्वाचनको त्यो संसदको बनोटले एक दलको सरकार बन्ने स्थिति रहेन एक दलको मात्र होइन पाँच दलीय गठबन्धन बनाएर उहाँहरू चाहिँ निर्वाचन जानुभएको थियो त्यसलाई पनि जनताले अनुमोदन गरेनन् हामीले त निर्वाचनको बेलामा भनेको थियौँ अब नेपालमा दुई शक्ति एउटा वामपन्थी र एउटा पुँजीवादी दुई शक्ति बिचको ध्रुवीकरणको जरुरी छ मुलुकले धेरै दल धान्न सक्दैन त्यस कारण राष्ट्रिय शक्तिको विकास गर्नुपर्छ राष्ट्रिय शक्ति भनेको दुईवटा दल मात्रै हो त्यो धेरैपल्ट हामीले उजागर गऱ्यौँ निर्वाचनको बेलामा पनि हामीले भन्यौँ जनतालाई त्यसलाई कन्भिन्स गर्न सकेनौँ परिणाम फरक ढङ्गले आयो फरक ढङ्गले आइसकेपछि अब निर्वाचन भएपछि सरकार बनाउनु पऱ्यो सरकार बनाउने कुरामा हामी संसदको दोस्रो ठुलो दल हामीले सरकार बनाउने पहल कदम लिएर बसेका होइनौँ जब उहाँहरूको गठबन्धन टुट्ने अवस्था भयो असफल हुने अवस्था भयो त्यो अवस्थामा दोस्रो दलले नेतृत्व गर्नुपर्ने हो नेकपा नेतृत्व गर्यो र नेतृत्व मात्रै गरेन सरकार बन्ने अवसर पनि प्रदान गर्यो त्यसमा प्रचण्डलाई मुलुकको प्रधानमन्त्री स्थापित गरेर अहिले आएको हामीले देखेका छौँ र त्यति बेलाको राजनीतिक गठबन्धनको सहमति के हो भने राष्ट्रपति नेकपा एमालेलाई प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई र सभामुख आधा आधा भाग लाग्ने यो संसार मिडियाले सबैले थाहा पाएको विषय हो त्यो थाहा पाएको विषय हुँदाखेरि नेकपा एमालेको यो गठबन्धनभित्रको चर्चा गरिरहँदा अहिलेको समीकरणभित्रको चर्चा गर्दा स्वाभाविक हकदाबी स्वाभाविक अधिकार चाहिँ नेकपा एमाले हो राष्ट्रपतिको लागि हामी त्यही ढङ्गले अगाडि बढेका छौँ अब अहिले नेकपा एमाले भनिरहेको छ कि पुस 10 गते भन्दा बाहिरको समझदारीमा चाहिँ प्रधानमन्त्री प्रचण्ड गइरहनु भएको छ भनेर भनिरहेको छ उता माओवादी भन्छ कि हामीले त्यस्तो कुनै खालको समझदारी गरेका छैनौँ कि एउटा मौखिक कुरा त हो तर त्यस्तो समझदारी बनिसकेको अवस्था छैन अझै एमालेकै कोही अझै पदाधिकारीले केही पदाधिकारीले एउटा अभिव्यक्ति पनि दिनुभएको छ पुष्पकमल दाहाल प्रचण्डले नै तपाईँहरूलाई राष्ट्रपति भन्नुभएको हो हामीले मागेको पनि होइनौँ भनेर भनिरहनु भएको छ अब तपाईँहरू एक थोक भन्नुहुन्छ माओवादी एक थोक भन्छ होइन अब जनताले विश्वास गर्ने के मलाई होइन अब ठोस सहमति नभएको अवस्थामा होइन यो 10 गतेको तपाईँहरूको पूर्व समझदारी तपाईँहरूले भनेको पूर्व समझदारी र पुस 26 गते पश्चात प्रचण्डको मनोविज्ञानमा भएको परिवर्तन होइन परिस्थिति परिवर्तन भएको भएर राष्ट्रिय सहमतिका आधारमा चाहिँ यो राष्ट्रपति पद ठिक छ दिने भन्ने कुरा यी सबै कुराहरू मिलिरहेको छैन कि प्रचण्ड कमलले के भन्नुभयो त्यो धारावाहिक रूपमा शिशिबार नेपालको राजनीति आकाशमा नेपालको मिडियाले बार बार उठाएर आएकै प्रश्न हुन् नयाँ विषय होइनन् म यति बेर हामी राष्ट्रपतिको मनोनयन गर्ने ठिक 12-13 घन्टा अगाडि छौँ र यसबिचमा प्रचण्डले आफूलाई रिभ्यू गर्नुपर्छ राजनीतिमा खेलो फड्को व्यापारमा खेलो फड्को नाफामूलक हुन्छ राजनीतिमा नै खेलो फड्को नाफामूलक हुन्छ कहिलेकाहीँ खेलफड गर्न सकिन्छ खेलो फड्को राजनीति जुन गरिरहनु भएको छ त्यो अराजनीतिक कल्चर हो अराजनीतिक कल्चरभित्र कोही पनि अगाडि बढ्नु हुँदैन भन्ने मेरो कुरा हो यदि प्रचण्डजीले उहाँले गरेका अस्थिरता उहाँले गरेका खेलो फड्को उहाँले गरेको उपयुक्तवादी नीति कुन दललाई कसरी उपयोग गरेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्नुपर्छ भन्ने नीति जुन जनयुद्धको बेलादेखि नै गर्दै आउनुभयो परिणाम के भएको छ हामीले एकछिन हेरौँ 64 135,000 मत प्राप्त गरेको माओवादी र 70 आउँदा 15 लाखको हारिमा 50%भन्दा तल गएको छ त्यसपछि 74 आउँदा 13 हारिमा उसले लोकप्रिय मत प्राप्त गरेको छ र अहिले 99 11 लाखको हारिमा मत प्राप्त गरेको छ
यसले माओवादी र प्रचण्ड लगातार उहाँ नै सुप्रिमो हुनुहुन्छ माओवादी केन्द्रको किन यो खालको चाहिँ ओह्रालो है एउटा डिमिनिसिङ रिटर्न उहाँले प्राप्त गरिरहनु भएको छ यो कारण चाहिँ के हो भने उहाँले गरेको खेलोफड्को जुन राजनीतिमा गरेको खेलोफड्को उपयुक्तवादी आफूलाई केन्द्रभागमा राखेर मात्रै सबै कुरा चल्छ म चाहिँ मुलुकको राजनीतिको चाहिँ एकदम की रोल गर्ने व्यक्ति हुँ भनेर आत्मा सन्तुष्टि लिएर जुन राजनीति गरिरहनु भएको छ त्यसले माओवादीलाई ओह्रालो दिशातिर लैरहेको कुरा पहिले उहाँले थाहा पाउनुपर्छ अन्तिम मौका जुन नयाँ वामपन्थी गठबन्धन बनेको छ पौष 10 गते त्यो गठबन्धनले गरेको समझदारीको आधार अगाडि बढ्दाखेरि एउटा स्थिति प्रचण्डजीलाई हुनसक्छ एउटा लाभ हुनसक्छ होइन भने नेपाली राजनीतिमा त्यो पौष 10 को समझदारीलाई उहाँले उल्लङ्घन गर्नुभयो भने अनि नेपालको राजनीतिक अस्थिरताको भाग प्रचण्ड हो भनेर नेपाली जनताले भन्छन् विश्वस्तरको राजनीतिक रङ्गमञ्च भने त्यही ढङ्गको छवि उहाँको बन्ने छ अहिले त बनिरहेको छ यसलाई सच्याउने मौका छ त्यसमा म अहिले पनि 10 गतेको सहमति र त्यसको मार्गमा त नहिँडेको प्रश्न देखियो नि जस्तो यो अहिले पछिल्लो समय आज 2-3 दिन अगाडिको कुरा तत्कालीन 5 दलीय गठबन्धन बिउताउने सम्मको एउटा समझदारी बनेको छ 5 दल 20 भनिएको छ यो त मिडियाको कुरा हो मलाई त्यो सम्मा त्यो होला जस्तो नि लाग्दैन 5 दल बिउने स्थिति बन्ला त्यहाँसम्म पुग्ला स्थिति लाग्दैन मैले त्यही भन्दैछु मैले सम्झाउँदैछु यदि माओवादी साथीहरूले मेरा कुरा सुन्नुभयो भनेदेखि होइन हेरिनुभयो यो मिडियामा प्रचण्डजीलाई नै यो कुरा पुग्यो त्यसरी उहाँले राजनीतिमा अविश्वसनीय पात्रको रूपमा अविकास हुनुहुँदैन उहाँ अदृश्य पात्र भएन उहाँ के हो नेपाली जनताहरू छङ्ग जान्छन् होइन भूराजनीति चल्थ्यो तर उहाँको भूमिका के हुन्छ प्रत्येकले जानेका छन् त्यसले राम्रो के हो भने पुछ दुसको ऊ चाहिँ के अरे समुदायलाई उहाँले कायम गरेर यो वामपन्थी गठबन्धन अगाडि बढाउने बाटोमा जानुपर्छ अहिलेसम्म म आशावादी छु प्रचण्डजीले छलफल गर्नुभएको छ एउटा उहाँ अति अत्यन्त राम्रो कलाकार पनि हो र अन्तिममा राम्रो कलाकारिता पनि गर्न जान्नुहुन्छ त्यो कलाकारिताको आधारमा उहाँले एउटा कुरा भन्नुहुन्छ भने अर्कोतिर अर्कै कुरा नै भन्नुहुन्छ कहिले काहीँ त्यसै अहिले राम्रो कलाकारिता गर्नुभएको छ त्यो कलाकारिता गर्ने शब्द पनि उहाँले राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ म राष्ट्रिय सहमतिको विरोधी होइन राम्रो कलाकारिता गर्ने स्पेस दिएको आखिर तपाईँहरूले नै होइन मैले भने संसदको बनौट जे भयो र पुरानो गठबन्धन जुन ढङ्गले असफल भयो त्यसपछि विकल्प दिनुपर्थ्यो हामीले विकल्प दियौँ किन हामी सरकारमा जान्छौँ सरकारको नेतृत्व गर्छौँ हामी त होइन हामी त प्रतिपक्षमा बस्ने मनुष्य छ जनताको म्यान्डेट पनि त्यही थियो होइन तर हामीले जनताले पहिलो मत दिएको थियौँ हामीले गणित सिटमा हारे पनि जनमतको आधार हामी पहिलो पार्टी नै थियौँ त्यसो भएको कारणले गर्दा म्यान्डेटै त्यही थियो भने हाम्रो सरकार बनाउने लुछाछुटी थिएन अहिले कति मात्रै हो भने अहिले प्रचण्डजीले पौष 26 गते विश्वासको मत लिइसकेपछि जुन ढङ्गले तपाईँले प्रश्न पनि गर्नु जुन ढङ्गले सिनारियो परिवर्तन भयो भन्ने कुरा छ त्यो सिनारियो परिवर्तन जुन देखिएको छ त्यो परिवर्तनले काङ्ग्रेसको आफ्नो साग गिरेको छ न उहाँ प्रतिपक्ष न सत्ता पक्ष काङ्ग्रेसको आफूलाई संसदीयको पिता नेपालको सन्दर्भमा संसदीय प्रजातन्त्रको पिता ठान्छ आफूलाई र पिटा थान्दाखेरि सरकार अर्काको बनेको छ अनि भोट दिएर चाहिँ मलाई विपक्षको कुर्सी चाहियो भनेर राजनीति अडान प्रस्तुत नगरेर केवल राष्ट्रपतिको निर्वाचनको जुन खेलोफड्को गरेका छ यसले पनि संसदीय अभ्यास नेपाली काङ्ग्रेस ठिक गरेको छैन अनि प्रचण्डजीले गठबन्धनको संस्कृतिको विपरीत जुन खालको अभिव्यक्ति र राष्ट्रिय सहमति भन्नुभएको छ त्यसले पनि संसदीय प्रजातन्त्रको एउटा संस्कृतिलाई स्थापित गर्न सकेको छैन त्यसैले गर्दा अहिलेको स्थिति भनेको राजनीतिक अस्थिरता दुविधा र के हुन्छ भनेर प्रिडिक्ट गर्न नसक्ने यसै हुन्छ भने पिँढी गर्न सक्ने राजनीति अस्थिरतातिर लाने जुन प्रयत्न गरिएको छ यो प्रयत्नले चाहिँ नेपालको पोलिटिक्सलाई फेरि पनि एउटा दुर्घटना पर्ने हो कि भन्ने स्थिति दिएको छ यतिवटा आन्तरिक स्थिति छ बाह्य स्थिति पनि त्यही छ किन बाह्य स्थिति तपाईँले देखिरहनु भएको छ नेपालको राष्ट्रपति बनाउनलाई विदेशी मिडियाले राष्ट्रपतिको उम्मेदवार तोकिदिन्छन् अनि आदेश दिन्छन् फलानालाई राष्ट्रपति बना यो पनि हामीले पढिरहेका छौँ भोगिरहेका छौँ हामी राष्ट्रिय चर्चा मात्रै गर्छौँ र यति बेला संवैधानिक राष्ट्रपतिको पदलाई अन्तर्राष्ट्रिय जगत राष्ट्रिय जगत देशी विदेशी मेरो शब्दमा प्रतिक्रियावादी को जुन खालको छ र प्रतिक्रियावादी सोच भएका मान्छेहरू मुलुकलाई कमजोर बनाउनुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ राष्ट्रपति बनाउनुपर्छ एमाले पार्टीका नेतृत्व तहका नेताहरू फेरि उनी विदेशी प्रतिनिधिहरूसँग यिनै विषयमा पटक पटक भेटवार्ता गरिरहनु भएको छ हस्तक्षेप गर्ने जुन स्पेस त फेरि तपाईँकै पार्टीका नेताहरूले दिइरहनु भएको छ कुटनीतिक मर्यादाको विषयमा म भेट्न आउँछु भन्दाखेरि त आइ नआइज भन्ने कुरा भएन भेट्न आउँछन् भेट्न आउँदाखेरि मूल विषय के हो भने के कुरा भए यिनै तपाईँले र मैले शङ्का गरेको जस्तै राष्ट्रपतिको निर्वाचनको सवालमा भए कि अरू भए त्यो त उनीहरूले भन्ने कुरो भेट्नेहरूले भन्ने कुरा हो तर के म भन्छु भने एउटा प्रसङ्ग बताउँ म 2072 सालको संविधान जारी गर्दाखेरि संविधान घोषणा रोक्नुहोस् भनेर
भारतीय प्रतिनिधि अहिले सायद विदेश मन्त्री पनि हुनुहुन्छ उहाँ आउनु भएको थियो रोकिदिनुस् भनेर त्यतिबेला कमरेड केपी ओली हाम्रो पार्टीको सदस्य अध्यक्षले भेट्नु भयो भेट्दाखेरि असम्भव यो संविधान नेपालको संविधान संवैधानिक राष्ट्रपतिको विषयमा तपाईहरु सबै राजनीतिक दलहरु मिलेको अवस्था भए त विदेशी चलखेल हुने स्थिति हुने थिएन हस्तक्षेप हुने थिएन चासो हुने थिएन कि वैकल्पिक इनी हुने राष्ट्रपतिका उम्मेदवार भनेर कुनै पनि विदेशी प्रतिनिधिले चाहिँ ट्विट गर्नुपर्ने अवस्था बन्थेन त्यो त तपाईहरुले दिएको स्पेस हो हामी यो विषयमा कुराकानी गर्नेछौं बेला भएको छ ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौं ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता आनन्द पोखरेल पुनः स्वागत छ कार्यक्रममा यहाँलाई धन्यवाद ब्रेकको गाडी यहाँले कुरा गर्नुभयो नि अहिलेका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले चाहिँ राजनीतिक रूपमा अराजनीतिक अभ्यास गर्नुभएको छ उहाँले राजनीतिक खेलोखडको चाहिँ राम्रो गर्नुभएको छैन भनेर दिनुभयो नि यो उहाँलाई खेलोखडको दिने अवसर कसले दियो नेकपा एमाले यो अराजनीतिक अभ्यास गर्न सुरु गरेको त तपाईँहरूको नेकपा एमालेको एउटा स्थायी कमिटीको बैठकले यो तत्कालीन भनौँ न अहिलेको लागि तत्कालीन पाँच दलीय गठबन्धन जसरी हुन्छ हामी भत्काउने जेसुकै पनि नीति तयार गर्ने भनेर तपाईँले डिक्लियर गर्नुभएको थियो नि त त्यसलाई अराजनीतिक अभ्यास मान्ने कि नमान्ने खेलखडको एमाले सुरु गर्यो भनेर मान्ने कि नमान्ने होइन त्यसलाई मान्न सकिँदैन किन एमाले त पहिलो पाँच दलीय गठबन्धन टुटिसकेपछि कतिबेर राष्ट्रपति कहाँ प्रस्ताव लिएर गयो भने अन्तिम दिन होइन होइन त्योभन्दा अगाडि तपाईँहरूको एउटा स्थायी कमिटी बैठकले एउटा निर्णय गरेको छ कि यो पाँच दलीय गठबन्धन भत्काउने डिक्लियरै गर्नुभएको छ यो त स्वाभाविक हो हामी निर्वाचनको बेलामा पनि भत्काउनै चाहन्थ्यौँ अहिलेपछि नि भत्काउन चाहन्थ्यौँ हामीले भत्काउन चाहेर मात्र भत्किँदैन नि उहाँहरू बिचमा आएको अन्तर्विरोध उहाँहरूको स्वार्थ नमिलेपछि भत्किने हो त्यसो भएको कारणले हामीले निर्णय गऱ्यौँ एउटा राजनीतिक सन्देश हामीले छोडिदिउँ तर भत्किने र भत्काउने त उहाँहरू कारण प्रचण्ड र शेरबहादुरजीको कुरा नमिलेपछि भत्किएको हो त्यसैले यो दिउँ यो बाध्यात्मक रूपमा हामीले सरकारमा समर्थन गरेका थियौँ गरेका हौँ किन सरकार नबन्ने स्थिति भइसकेपछि यो ठिक छ मैले भने प्रचण्डजीले अहिले पनि जुन प्रचारको कुरालाई लिएर मात्रै अराजनीतिक संस्कृति हो भनेको थिएँ ठ्याक्कै त्यो अराजनीतिक संस्कृति देखिन्छ भनेको थिएँ मैले पनि भोलि राजनीति विश्लेषकले बताउने छन् म त्यसो गर्नुहुन्न कि भन्ने मलाई अहिले पनि विश्वास छ त्यसो गर्नुहुन्न चाहिँ जे समुदाय छ त्यही समुदायको अगाडि उहाँ जान सक्नुहुन्छ इफ बट भनेर स्थितिलाई प्रतिकूल बनाउने तरलता बनाउनेतिर जानुहुन्न भन्ने मेरो विश्वास हो र आह्वान पनि हो तपाईँहरूले भन्नुभएको छ कि अब यो अराजनीतिक क्यारेक्टर पनि हुन् अब अस्थिर छन् विश्वास गर्न लायकको पात्र पनि छैनन् भनेर ब्लेम पनि गर्नुहुन्छ अब समझदारी पनि गर्नुभएको छ र ती पात्रलाई फेरि विश्वास गर्नुभएको छ कि पूर्ववत रूपमा पुस 10 गते जे समझदारी भएको थियो त्यो चाहिँ सहमति पालना गर्नुपर्छ भनेर तपाईँले त्यो रटान पनि लगाइरहनु भएको छ विश्वास पनि नगर्ने होइन हामीले विश्वास गरेर प्रधानमन्त्री बनाएका हौँ प्रधानमन्त्री बनिसकेपछि उहाँले गरेका अभिव्यक्तिहरू मिडिया आमाका कुराहरू र राष्ट्रिय सहमति भोकरले बोल्नुभयो पार्टीबाट निर्णय गराउनुभयो हो त्यो चाहिँ मैले अराजनीतिक भने पार्टीबाट निर्णय गर्नु त्यो चाहिँ अराजनीतिक कल्चर हो एउटातिर समझदारी गर्ने त्यही समझदारीको आज सरकार बन्ने सरकार बनिसकेपछि अनि उहाँले अरू थप विकल्पहरू खोज्ने जुन कुरा छ त्यो चाहिँ राजनीतिक संस्कृति अन्तर्गत होइन गठबन्धनको संस्कृति अन्तर्गत होइन भनेर भने मैले तपाईँले यो विश्राम गर्नुभन्दा अगाडि मलाई एउटा भन्थ्यो विदेशीहरूको चलखेलको प्रश्न गर्नु थियो मैले भन्दै थिएँ टुटेन 72 केपी ओलीले त्यसलाई अस्वीकार गरेर संविधान घोषणा गर्नुभयो त्यहाँदेखि विदेशी शक्तिहरूले नेताहरूलाई भेट्दाखेरि पनि कम्ती आफ्नो राष्ट्रिय अडान बताउन सक्ने स्थितिमा उनीहरूले हेप्दैन थिए नेताहरू चाहिँ मलाई बनाइदिए भनेर मेरो पार्टीलाई बनाइदिए भनेर चाहिँ विदेशी गुहार जाने संस्कृति अनि त्यसपछि उनीहरूले दिने सिर्जना गरे जुन नकारात्मक प्रेसर छ त्यसलाई चाहिँ अस्वीकार गर्न सकेको खण्डमा हाम्रो यस्तो हुँदैन तर नेपालको पोलिटिक्समा 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि यो स्थिति देखिएन सिधै रूपमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष माइक्रो म्यानेजमेन्ट दक्षिणले गर्न त्यसको इसारा चल्ने संस्कृति देखिएको छ र हामीले जति बेला संविधान बनाउने बेलामा नेपालले मौलिक निर्णय गर्यो संविधान बनायो कुनै विदेशी शक्तिको हस्तक्षेप अस्वीकार गर्यो र यो जुन गठबन्धन बनाएको थियो पुस 26 गते यो पनि होम ग्रोन थियो कसै चान्स नै पाएनन्
12 बजेसम्म 1 बजेसम्म बलोटा र प्रतिनिधि हुनुहुन्छ 2 बजे भनेर चाहिँ नयाँ सिंह गठबन्धनको तयारी हुन्छ त्यसले होम ग्रोन थियो त्यो पनि अलि एक दुई दिन लम्बिया भए त्यो पनि सम्भव थिएन नेपालको यस्तो प्रतिकूलता राजनीतिक कल्चर छ त्यो कल्चरको चलखेलको प्रतिथा नेपालका पोलिटिसियनहरुमा नि छ अतिर निर्णय गर्ने चरित्र जसको कारणले गर्दा मुलुकले दुःख पाएको छ मुलुकले दुःख पाएको कारण पनि यही हो यदि अब राष्ट्रपति निर्वाचनमै फोकस हुँ हामीसँग धेरै समय पनि छैन अब मनोनयनको प्रक्रिया भोलि छ आजसम्म पनि कुन दलका राष्ट्रपतिको उम्मेदवार को हुन् भने प्रष्ट छैन विशेष गरी एमालेमा छैन हैन नेपाली कांग्रेसमा एक हिसाबको काका तयार भइ नै सकेको छ अब यति चाहिँ के भनिदिनुस् भने नेकपा एमालेले भोलि प्रस्तुत गर्ने मनोनयन दर्ता गर्ने क्रममा आफ्नो पार्टीको उम्मेदवारको नाम मनोनयन दर्तामा हुन्छ वा अन्य कुनै वैकल्पिक पात्र हुन्छ तर आफ्नो पार्टीको तर्फबाट हुन सक्छ हाम्रो भोलि बिहानै सचिवालयको बैठक छ पार्टीको र व्यक्तिको बारेमा थुप्रै चर्चा परिचर्चा भएको छ सचिवालयको बैठकले पार्टीको उम्मेदवारलाई तय गर्छ र नेकपा एमालेको उम्मेदवारलाई तय गर्छ तर अहिलेसम्म तयार भएको अवस्था पार्टीभित्रको आन्तरिक छलफल होला होइन तपाईँहरू फर्मल्ली पो भोलि बस्ने होला त अनौपचारिकमा छलफल पक्कै पनि भयो होला यो हिसाबमा पार्टीको कुनै एउटा उम्मेदवार खडा हुन्छ अथवा पार्टीले प्रस्ताव गर्ने व्यक्ति तयार हुन्छ हामी पार्टीकै उम्मेदवार खडा गर्छौँ समझदारी त्यही हो त्यही अनुसार मुलुक अगाडि बढ्छ अरू खालको स्थिति बन्छ जस्तो लाग्दैन नेकपा एमालेको उम्मेदवार अगाडि आउँछ फागुन 7 गते यहाँको पार्टी अध्यक्षले ए समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फर्मल्ली चाहिँ अब राष्ट्रपतिको लागि प्रस्ताव गर्ने भन्नेसम्मको कुरा बाहिर आइरहेको छ हिजो मात्रै पनि यहाँको पार्टीको उपाध्यक्ष र माधव कुमार नेपालबीच बानेश्वरको एउटा होटेलमा भेटवार्ता भएको छ यी डेभलपमेन्टहरू के भइरहेको छ यतातर्फको होइन स्थितिमा हिजो अब सँगै राजनीति गरेको हौँ एमाले बनाउने कुरामा माधव नेपालको पनि त्यतिकै भूमिका छ अब बिचमा उहाँलाई कुन ग्रन्थले काम गरेर पार्टी ब्रेक तको तहसम्म जानुभयो त्यो उहाँको कुरा हो त्यस कारण यस समाजवादीमा भएकाहरू पनि र नेकपा एमालेमा भएकाहरू पनि एउटै परिवेशबाट हुर्केर बढेर पार्टी निर्माण गरेका हुन् एक अर्काका नाता कुल कुटुम्ब दाजुभाइ मित्र सबै एकअर्का पार्टीमा छन् त्यसो हुँदाखेरि त्यो भित्र हुँदाखेरि एउटा सदिच्छ नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी मिलुन् सँगै अगाडि बढेर जाउन् जे घाटा नेसनल्ली भोग्नु पऱ्यो कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टी विभाजनले त्यसबाट अझै पनि त्यसलाई चाहिँ पुननिर्माण गरेर एकीकृत गरेर जान सक्ने सम्भावना छ छलफल भइरहेको छ र छलफल हुँदाखेरि विभिन्न कोडबाट छलफल भएका कुराहरू हुन् र छलफल हुँदाखेरि नेकपा एमालेको प्रस्तावलाई कमल माधव नेपालले स्वीकार गर्नु पार्टी एकता गर्ने कुरा स्वीकार गर्नुभन्दा म पनि हाम्रो पार्टीको नेता हुनुहुन्छ किन हामीले एकताको ढोका त बन्द गरेका छैनौँ त्यसो भएको कारण यी वार्ता छलफल स्वाभाविक रूपमा भएका छन् अब समय त धेरै छैन फेरि होइन धेरै केही घन्टा मात्र बाँकी नै छ यो अवस्थामा चाहिँ उहाँले आफ्नो उहाँ तपाईँहरूको प्रस्तावमा कस्तो खालको रेस्पोन्स गर्नुभएको छ यसले पनि म्याटर गर्ने होला रेस्पोन्स त यसो रेस्पोन्स त मिडियाले हामीले त्यहाँ पार्टीका नेताहरूले चाहिँ हामीले पनि केही बोलेका छौँ यो सन्दर्भमा त्यसै गरी माधव नेपालले नि केही बोल्नुभएको छैन नबोलिकन अनुमान गरेर यसो भयो भनेर मिडियाले लेखेको विषय मात्रै हो ठोस आकार ग्रहण नगरिकन पार्टीले आधिकारिक रूपमा केही बोल्दैन बोल्ने छैन आधिकारिक रूपमा ए समाजवादी पार्टीका नेतृत्व तहका नेताले हामीलाई फर्मली अहिलेसम्म कुनै प्रस्ताव आएको छैन भनेर भनिरहनु सही कुरा हो सही कुरा कसै प्रस्ताव छलफल साइडलाइन छलफल भएको छ साइडलाइन छलफल भनेको निर्णय होइन निर्णयको लागि ठिक ठाउँ पुर्याउनु लागि वातावरण तयार गर्ने पूर्वाभ्यास हो पूर्व अभ्यास भएका छन् यो पूर्व अभ्यासको खास नीति चाहिँ के हो जस्तो यो माओवादी केन्द्रलाई तर्साउने अथवा प्रधानमन्त्रीलाई तर्साउने नीति हो कि यता पार्टी एकीकरण गरेर संसदको ठुलो ठुलो दल बन्ने सबभन्दा बढी असर गर्ने अथवा न्यारो हुने स्थिति माओवादी केन्द्रलाई हुने स्थिति बनाउनका लागि गरिएको हो यो प्रचण्ड तर्साउने नीति हो अथवा पार्टी एकीकरण मूलभूत रूपमा तल्लो लेभलदेखि नै हुने यो तयारी होइन हामी कसैलाई तर्साउनु होइन यो 74 हामीले झनै दुई तिहाई बहुमत प्राप्त गर्छौँ पार्टी एकताबाट त्यो पनि तर्साउनु होइन नेपाललाई राजनीति आर्थिक सामाजिक रूपान्तरण गर्ने र सामन्तवादको अवसरलाई अन्त्य गर्ने नीति थियो त्यो हामीले टिकाउन सकेनौँ त्यसलाई बचाउन सकेनौँ र अहिले निर्वाचन जाँदा नि हाम्रो त्यही नै सोच हो त्यसलाई कायम गर्न सकेनौँ र नेपालका असल भरपर्दा वामपन्थी शक्तिहरू बिचमा एकता भए के फरक पर्छ नेकपा एमाले ठुलो दल बन्छ त्यो बनोस् भन्ने कामना त पार्टी कार्यकर्ता गर्छ मैले राखेको छु नेताहरूले राख्नुभएको छ त्यही लाइनमा जाँदाखेरि मुलुकलाई त सकारात्मक प्रभावै पर्छ पार्टी विभाजन पार्टी एकीकरणको शर्त सहित उहाँलाई प्रधानमन्त्री राष्ट्रपतिका लागि यो दुइटै माओवादी सहितको समझदारीमा अझ भनौँ
अझै खुलेर भनौ पार्टी एकीकरणको शर्तमा नेकपा एमालेले वैकल्पिक उम्मेदवारका रूपमा आफ्नो पार्टीका कुनै उम्मेदवार होइन कि उहाँलाई प्रस्ताव गर्ने अवस्थामा छ अहिलेसम्म डेभलपमेन्ट भएको आधारमा शंकाको सुविधा दिउँ त्यो खालको निर्णय नेकपा एमालेले गरेका छैन है अब छलफल मिडियाले विभिन्न ढंगले अगाडि बढेका छन् न हाम्रो पार्टी अध्यक्षले त्यो कुरा भन्नुभएको छ न माधव नेपालजीले कुरा गर्नुभएको छ बरु यस्ता कुराको प्रचार त स्वयं प्रधानमन्त्रीले प्रचारित गर्नुभएको छ त्यो मिडियामा है उहाँको भनेको मैले सुनेको छुइनँ भरभरले त्यो खालको भएको छ र अब उहाँहरू त के भने नेकपा एमाले एकता नहोस् भनेर विभिन्न अवरोध पनि सिर्जना गर्दै हुन्छ एकातिर एमाले र एकीकृत समाजवादीको बिचमा एकता हुँदैछ भने प्रचारित पनि भएको बेला चाहिँ कहाँ हुन्छ एमालेसँग गएर हुन्छ नेकपा बिउताउनु पर्छ भन्ने खालको कुरा पनि अभिव्यक्त आएका छन् उहाँले मात्र अभिव्यक्त गर्नु भएको छैन ए समाजवादीका नेताहरूले नै के भन्नुभएको छ भने हामी राष्ट्रपति पदको लागि पार्टी बेच्दैनौँ भनेर प्रष्ट रूपमा त्यो त छैछ राजनीतिक भाषा हो अनि त्यसपछि माओवादी समाजवादी र एकीकृत समाजवादीको मोर्चा समाजवादी मोर्चा बनाउनु पर्छ भने चलखेल भएको छैन मलाई मूल रूपमा नेपालको राजनीतिमा एउटा ठुलो नेपाली जनताको पोइन्ट अफ भ्यूबाट होइन यहाँका केही नेकपा एमाले विरोधी मेरो शब्दमा एकाधिकार पुँजीवाद वित्तीय एकाधिकार पुँजीवादका पक्ष पोषण गर्नेहरू नेपालको राष्ट्रहित र अखण्डतालाई कमजोर बनाउनेहरू र राष्ट्रहित र अखण्डतालाई जसले कमजोर बनाएको छ त्यसमा लम्पसार पर्नेहरू चाहिँ राष्ट्रपतिको क्यान्डिडेट नदिने वैकल्पिक क्यान्डिडेट खोज्ने अनि राष्ट्रपतिको लागि किन मुलुकको राष्ट्रियता अखण्डता सार्वभौमिकता र समृद्धिको लागि र कालापानी विदेशी सेना हटाउनको लागि चाहिँ राष्ट्रिय सहमतिको आवश्यकता हुँदैन यहाँ राष्ट्रपति चाहिँ संसदीय ढङ्गले पार्टीगत ढङ्गले जसले पनि उठाउन पाउँछ त्यसमा चाहिँ सहमति खोज्नुको अर्थ मूल विषयलाई एकात्र पन्छाएर त्यसलाई चाहिँ कम्फर्टेबल बनाइदिएर अनि गौण विषयलाई ठुलो बनाएर राष्ट्रिय सहमतिको चर्चा गरेर मुलुकको राजनीति डिरेल गर्ने र कमजोर बनाउने अस्थिरता ढकाल्ने खालको जुन संस्कृति नेपाली राजनीतिमा देखिएको छ त्यसो नगर्न यी पात्रहरू जसले यो भूमिका निर्वाह छन् त्यसो नगर्न म आह्वान गर्न चाहन्छु नेकपा एमाले यस्ता खेलो फड्कोले खास अर्थ राख्छ भन्ने लाग्दैन हामी यो मुलुकलाई यो सारा घेराको बिचमा नै दोस्रो स्थानमा प्राप्त गरेका छौँ हामी यो मुलुकलाई अहिले हामी मिसन ग्रासरुट पार्टीको सुदृढीकरण र विस्तार अभियानमा छौँ यो अभियानले आगामी दिनमा यी सबै अस्थिरतालाई चिरेर मुलुकलाई चाहिँ एकदम स्थायी र स्थिर शक्ति पनि र स्थिर राजनीति नेतृत्व दिने गरी काममा लागेका छौँ यो समय के अरे निर्वाचन राजनीतिक परिदृश्य अहिलेसम्मको यसो हेर्दै गर्दाखेरि नि जस्तो प्रचण्डका विभिन्न किसिमका अभिव्यक्ति यी तत्कालीन पाँच दलीय गठबन्धन बिउताउन भइरहेका यी प्रयासहरू यी विभिन्न पक्षले गर्दाखेरि नि तपाईँहरूको उम्मेदवारको पक्षमा चाहिँ यदि माओवादी निर्णायक छ माओवादीले तपाईँहरूलाई समर्थन नगरेको अवस्थामा त्यस पछाडिको सत्ता समीकरण तपाईँहरूको सहयात्रासँगै हुन्छ कि हुँदैन भन्ने प्रश्न छ धेरैलाई कौतूहलता पनि छ यो प्रश्न पार्दिनु त्यस्तो अवस्था रह्यो भने अहिले मान्छेले एमाले के गर्छ मान्छेले यही खोजेका छन् के खोजेका छन् भने एमाले सरकारबाट बाहिर जाओस् र यो अहिलेको गठबन्धन भत्कियोस् भनेर खोजेका छन् हामी यो गठबन्धन भत्किन पनि दिँदैनौँ र हाम्रो कारणले भत्किँदा नि भत्किँदैन र अहिले समुदाय अनुसार नेकपा एमालेका प्रस्तावित उम्मेदवार राष्ट्रपति भएर जान्छन् र हामी वामपन्थीहरूको जुन सरकार ठुला वामपन्थी दलहरू मिलेर जुन सरकार बनेको छ यसलाई टिकाउनुको लागि जस्तो सुकै त्याग गर्ने तयार छौँ र यो सहमति यहाँ उभिने नेकपा माओवादीका नेता कमरेड प्रचण्ड मुलुकका प्रधानमन्त्री पुष्पकमल दाल पनि आफ्नो अडानमा अडिनुहुनेछ र मुलुकले सह ढङ्गले भोलि 11 बजे एउटा दिशानिर्देश गर्नेछ भन्ने कुरा म ढुक्क छु हामी कार्यक्रमको अन्त्यमा पनि छौँ यहाँको समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद आजको छ प्रश्नमा हामीले समसामयिक राजनीतिक विषय र मुख्यतया भोलि राष्ट्रपति निर्वाचनको प्रक्रिया भोलिबाट सुरु हुन्छ भोलि मनोनयन दर्ताको समय छ यसमा नेकपा एमालेका उम्मेदवार कस्ता हुन्छन् वैकल्पिक उम्मेदवारलाई तय गरिन्छ वा पार्टीका उम्मेदवारलाई यो सँगसँगै राष्ट्रपति निर्वाचनमा नेकपा एमाले अपेक्षा गरेको परिणाम नआएको अवस्थामा त्यस पश्चात सत्ता समीकरणमा के हुन्छ यसै विषयमा केन्द्रित रहेर कुराकानी गरौँ छ प्रश्नको समय यति नै आज्ञा पाऊ नमस्ते